राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चूडामणि पौडेलको नेतृत्वको कार्यदलले माध्यमिक शिक्षा परीक्षा एसई ज्येष्ठ अन्तिम साता गर्न सिफारिस गरेको छ। कार्यदलले बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई बुझाएको प्रतिवेदनमा 25 वैशाखपछि लकडाउनको मोडल फरक भए ज्येष्ठ अन्तिम साताबाट एसई परीक्षा गर्न सक्ने उल्लेख गरेको छ। स्रोतले भन्यो असार 15 सम्म सक्ने गरी परीक्षा गर्न सकिन्छ। साथै एसई र कक्षा 12 को परीक्षा एउटै समय 20 सिफ्टमा गर्न पनि सिफारिस गरेको छ। एसई परीक्षामा कुल 4,82,707 विद्यार्थी सहभागी हुनेछन्। चैत 6 मा परीक्षा लिने गरी 1995 परीक्षा केन्द्र तोकिएको थियो, तर कोरोना भाइरस कोभिड-19 का कारण चैत 5 गते बेलुकी मात्र एसई परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। अब परीक्षा गर्दा परीक्षार्थीहरू घरको खाना खाएर परीक्षा केन्द्रमा पुग्न सक्ने गरी उपकेन्द्रहरू थप गर्ने र सुरक्षाका उपाय अपनाउनु पर्ने कार्यदलको सिफारिस छ। यसो गर्दा पनि हिमाली र पहाडी जिल्लाका कतिपय विद्यालयलाई परीक्षा केन्द्रको मान्यता दिइनेछ। केन्द्र अध्यक्ष र निरीक्षक त्यही विद्यालयको नहुने हुँदा समस्या हुने छैन, मन्त्रालयका एक अधिकारीले भने। साथै परीक्षाको नतिजा 69 दिनको साथै 45 दिनभित्र प्रकाशित गर्न सकिने कार्यदलको निष्कर्ष छ। कार्यदलका अनुसार कक्षा 11 को परीक्षा पनि केही समयपछि मात्र सञ्चालन गर्न सकिन्छ। यसै गरी कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षाको नतिजा पनि वैशाख 25 गतेभित्र प्रकाशित हुने भएको छ। शिक्षा मन्त्रालयले प्रदेशको सामाजिक विकास मन्त्रालयका साथै निजी विद्यालयहरूको छात्र सङ्गठनलाई पनि सकेसम्म चाँडो नतिजा प्रकाशन गर्न आग्रह गरेको छ।